नमस्कार साथीहरू, फेरि पनि म तपाईहरुलाई स्वागत गर्दछु तपाईहरुको आफ्नै च्यानल वेल्थ मोर नेपाल। आज म यस भिडियोमा तपाईहरुलाई संसारकै सबभन्दा धनी मानिस जुन कि शेयर बजारमा नाफा कमाएर धनी भएका हुन्, वारेन बुफेट। म तपाईहरुलाई वारेन बुफेटको जीवनी यस भिडियोमा भन्न गइरहेको छु कि कसरी उनले यतिका ठूलो आफ्नो साम्राज्य बनाए। सुरु गरौं आजको यस भिडियो। वारेन बुफेटको जन्म युनाइटेड स्टेट्सको ओमाहा भन्ने शहरमा भएको थियो। वारेन बुफेटका पिता एउटा स्टक ब्रोकिङ कम्पनीमा काम गर्दथे, तर 1920 मा आएको ग्रेट डिप्रेसन जुन चाहिँ अमेरिकामा आएको थियो, त्यो ग्रेट डिप्रेसनमा चाहिँ वारेन बुफेटका पिताको जागिर चाहिँ गयो। त्यसपछि उनका पिताले आफ्नै एउटा सानो स्टक ब्रोकिङ कम्पनी चाहिँ खोलेका थिए। उनका पिताले यो स्टक ब्रोकिङ कम्पनी आफ्नो पकेट मनीहरू जोगाएर बल्ल बल्ल खोलेका थिए। हुने बिरुवाको चिल्लो पात भने झै यति सानो उमेरमा अरु केटाकेटीहरूलाई खेल्ने कुद्ने यस्तै क्रियाकलापहरू मन पर्थ्यो भने वारेन बुफेटलाई चाहिँ आफ्नो पकेट मनी जोगाएर सानो सानो कुरामा इन्भेस्ट गर्ने र यस्तै कुराहरू उसको दिमागमा धेरै हुन्थ्यो। कसरी क्याल्कुलेसन गर्ने, कसरी म्याथ विषय उनलाई एकदमै धेरै मन पर्थ्यो। उनी यस्ता व्यक्ति थिए कि मानौं ऊ यसैको लागि बनेको र यसैको लागि धरतीमा आएको हो। 8 वर्षको उमेरमा वारेन बुफेटले एउटा किताब पढे जसको नाम थियो 1000 ways to make $1000, यानी कि 1000 वटा तरिका जसले कि $1000 कमाउन सकिन्छ। धेरै आइडियाहरूमध्ये उनले त्यो किताबमा एउटा आइडिया देखे जुन कि पिनबल मेसिन खरिद गरेर कसरी त्यसबाट प्रॉफिट निकाल्न सकिन्थे र त्यो पिनबल मेसिनबाट कतिसम्म पैसा खर्च हुन्छ किन्दाखेरि र कतिसम्म प्रॉफिट त्यो पिनबल मेसिनले उनलाई जेनेरेट गरेर दिन्थे। यो सबै कुराको हिसाब किताब गरेपछि भने पिनबल मेसिनको यो बिजनेस उनलाई एकदमै सही लाग्यो र त्यसैले वारेन बुफेटले आफ्नो साथीसँग मिलेर पिनबल मेसिन एउटा खरिद गरे। त्यो मेसिन खरिद गरिसकेपछि वारेन बुफेटले त्यो मेसिनलाई एउटा हजामको पसलमा राखिदिए ताकि जो वेटिङ गरेर बसेको छ हजामको पसलमा कपाल कटाउनको लागि उनीहरूले त्यो गेम खेल्न सकुन्। र त्यसरी मान्छेहरूले खेलेपछि वारेन बुफेटलाई धेरै फाइदा हुन थाल्यो। जति जति धेरै प्रॉफिट बढ्न थाल्यो त्यति उनले त्यो आएको पैसाबाट अरु धेरै पिनबल मेसिनहरू खरिद गरेर त्यसरी बिजनेसमा लगाउन थाले। उनले यो धेरै पिनबल मेसिनलाई अरु हजामको पसलमा पनि राखेर बिजनेसहरू चाहिँ गर्न थाले। त्यसबाट उनलाई धेरै फाइदा भयो। त्यसपछि त्यो पिनबल मेसिनहरू उनले $1200 मा, त्यति बेला $1200 भनेको धेरै हो, $1200 मा त्यो पिनबल मेसिनलाई उनले बेचेका थिए। वारेन बुफेटले यति सानै 7-8 वर्षको उमेरमा बिजनेस गर्न सिकिसकेका थिए। त्यसपछि उनले अरु धेरै कामहरू पनि गरेका थिए, सानोतिनो कामहरू। उनले सानैबाट पैसाको महत्त्व बुझेका थिए। कामहरू जस्तै कि न्युजपेपरहरू डेलिभर गर्नु र अरु धेरै कामहरू जस्तै कि कोका-कोलाहरू, म्यागजिनहरू घर घरमा गएर पुर्याउनु, यस्तै कामहरू गरेर उनले सानै उमेरमा धेरै पैसाहरू कमाउन सिकिसकेका थिए। म तपाईलाई भनिदिउँ कि वारेन बुफेटको परिवार एकदमै सम्पन्न परिवार थियो। यस्तो थिएन कि वारेन बुफेटलाई काम गरेर पेट पाल्नु पर्ने। तैपनि उसलाई यस्तो सानो बिजनेसहरू गर्न एकदमै धेरै मजा लाग्थ्यो। लगभग 14 वर्षको उमेरमा उनले आफ्नो सेभिङबाट 40 एकर जमिन किनेका थिए र कलेज सकिने लाग्दाखेरि उनको कुल सम्पत्ति $9800 भइसकेको थियो। वारेन बुफेटका पिताले उनलाई सानोमा फायरबल भन्ने गर्दथे किनकि सानो उमेरमा उनले धेरै प्रगति गरेका थिए। उनले पोस्ट ग्रेजुएटको लागि हार्वर्ड युनिभर्सिटीमा एप्लाई गरेका थिए
जुन कि एकदमै फेमस युनिभर्सिटी हो। तर त्यहाँ त्यो युनिभर्सिटीले उनलाई रिजेक्ट गरिदियो। त्यहाँबाट रिजेक्ट भइसकेपछि भने वारेन बुफेटले विभिन्न कलेजहरू र विभिन्न टिचरहरूको बारेमा चेक गर्दै थिए। त्यो चेक गर्ने क्रममा उसले बेन्जामिन ग्राहम र डेभिड डग, जो कि कोलम्बिया युनिभर्सिटीमा पढाउँथे, वारेन बुफेटले एउटा बुक सेक्युरिटी एनालाइसिस, जुन कि यही दुईजना प्रोफेसरहरूले लेखेका थिए, त्यो बुक पहिले नै पढिसकेका थिए। यो बुकबाट उनी धेरै नै प्रभावित भइसकेका थिए पहिला नै। त्यसैले अब वारेन बुफेटले इन्भेस्टिङको बारेमा अरू धेरै जानकारीहरू सिक्नका लागि कोलम्बिया युनिभर्सिटीमा एडमिसन लिने निर्णय गरे। तर उनलाई थाहा थिएन कि यो निर्णय उनको जिन्दगी बदल्ने निर्णय थियो। प्रोफेसर बेन्जामिन ग्राहमले भ्यालु इन्भेस्टमेन्टको फिलोसोफी बनाएका थिए। त्यही भएर उनीलाई मान्छेहरूले भ्यालु इन्भेस्टिङका पिता भनेर पनि चिन्ने गर्दथे, यानि कि फादर अफ भ्यालु इन्भेस्टिङ। वारेन बुफेटले भ्यालु इन्भेस्टिङको सबै कुराहरू सिकिसकेपछि वारेन बुफेटले बेन्जामिन ग्राहमको पार्टनरसिप फ्रेम ग्राहम न्युमेन कर्पोरेसनमा फ्रीमा काम गर्ने अफर गरे। तर बेन्जामिन ग्राहमले त्यो अफरलाई रिजेक्ट गरिदिए। त्यसपछि 2 वर्षपछि बेन्जामिन ग्राहमले वारेन बुफेटलाई उनको त्यो पार्टनरसिप फर्ममा जब अफर गरे। वारेन बुफेटले त्यो जब अफरलाई एक्सेप्ट गरे र 2 वर्षसम्म त्यो अफिसमा उनले सेक्युरिटी एनालाइसिसको काम गरे। वारेन बुफेटले त्यहाँ काम गर्दाखेरि सेक्युरिटी एनालिसिस र इन्भेस्टिङको बारेमा धेरै कुराहरू सिक्ने मौका पाए। 1956 मा जब बेन्जामिन ग्राहम रिटायर भए, उनले त्यो आफ्नो पार्टनरसिप फर्म बन्द गरिदिए। त्यो पार्टनरसिप फर्म बन्द भइसकेपछि वारेन बुफेट फेरि आफ्नो घर फर्केर आए, जुन कि ओमाहा थिए। आफ्नो घरतिर फर्केर उनले त्यहाँ केही पार्टनरसिप फर्महरू स्थापना गरे। पार्टनरसिप फर्महरूलाई हेज फर्म भन्ने गरिन्छ। प्रोफेसर बेन्जामिन ग्राहमको भ्यालु इन्भेस्टिङको फर्मुला फलो गरेर उनले धेरै प्रफिट कमाए। यही भ्यालु इन्भेस्टिङको फिलोसोफीलाई फलो गरेर उनी चाँडै नै मिलिनियर बने। भ्यालु इन्भेस्टिङ यानि कि अन्डर भ्यालु स्टकलाई किन्नु हो। अन्डर भ्यालु स्टक यानि कि त्यो स्टकको इन्ट्रेन्सिक भ्यालुभन्दा कममा त्यो सेयरलाई खरिद गर्नु। इन्ट्रेन्सिक भ्यालु यानि कि त्यो कम्पनीको एसेट्स, अर्निङ, डिभिडेन्ड सबै कुराहरू रियल भ्यालुमा क्यालकुलेट गरेर त्यो कम्पनीको त्यो स्टकको भ्यालुसन निकाल्नु हो। वारेन बुफेट फाइनेन्सियल स्टेटमेन्टको एनालाइसिस गरेर त्यो कम्पनीको रियल भ्यालु निकाल्ने गर्दथे। यानि कि कुनै पनि कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट स्क्यान गरेर त्यो कम्पनीको स्टकको रियल भ्यालु निकाल्नु। कुनै कुनै बेला कम्पनीको स्टकको भ्यालु त्यो इन्ट्रेन्सिक भ्यालुभन्दा तल झर्ने गर्दछ। त्यसैले उनी यस्तो स्टकमा इन्भेस्ट गर्दथे जुन स्टकको इन्ट्रेन्सिक भ्यालु चाहिँ त्यो कम्पनीको स्टकको प्राइसभन्दा एकदमै धेरै छ। वारेन बुफेटले 1962 मा पहिलोचोटि बर्कशायर ह्याथवेको सेयर खरिद गरेका थिए। त्यतिखेर यो बर्कशायर ह्याथवे एउटा टेक्सटाइल कम्पनी थियो, जुन कि कपडाहरू बनाउने बिजनेस गर्दथ्यो। त्यतिखेर बर्कशायर ह्याथवेको बिजनेसले एकदमै खराब पर्फर्मेन्स गरिरहेको थियो। कम्पनीले एकपछि अर्को गरेर बिस्तारै बिस्तारै आफ्नो टेक्सटाइल मिलहरू बेचिराखेका थिए। त्यही आफ्नै कम्पनीको मिल बेचेको पैसाले बर्कशायर ह्याथवेको सेयर आफैले खरिद गरिराखेका थिए। बुफेटले बर्कशायर ह्याथवेको सेयर यो सोचेर खरिद गरे कि कम्पनीले बिस्तारै बिस्तारै टेक्सटाइल मिलहरू बेचेर आफ्नै सेयरहरू खरिद गरिरहेको छ। कुनै बेला कम्पनी क्लोज भयो भने त्यो कम्पनीले पक्कै पनि सबै सेयरहरू खरिद गर्नेछ र मलाई राम्रो प्रफिट हुनेछ। यही सोचेर वारेन बुफेटले त्यो कम्पनीको सेयर खरिद गरेका थिए। वारेन बुफेटले 1964 सम्ममा
राम्रो क्वान्टिटीमा बर्कसायर हाथवेको सेयर खरिद गरेका थिए। जब त्यो कम्पनी बर्कसायर हाथवेले सबै मिलहरू बेचेर आफ्नो स्टकहरू खरिद गर्न थाले, तब त्यो कम्पनीले वारेन बुफेटलाई बोलाएर सोधे कि भन अब तिमी कुन प्राइसमा चाहिँ तिम्रो सेयर बेच्न चाहन्छौ। त्यसपछि वारेन बुफेटले भन्यो, म मेरो सेयर $11.5 बेच्न चाहन्छु। त्यसपछि त्यो कम्पनीको म्यानेजमेन्टले भन्यो, ल ठिकै छ, तपाईँको सेयर हामी $11.5 खरिद गर्नको लागि तयार छौँ। जब त्यो कम्पनीबाट सेयर खरिदको लागि लेटर वारेन बुफेटकोमा आयो, त्यति बेला त्यो लेटरमा $11.5 प्राइस नभएर 11.375 प्राइस लेखिएको थियो। जबकि वारेन बुफेटसँग सेयर खरिद गर्ने डिल $11.5 भएको थियो। यो कम्पनीको म्यानेजमेन्टको झुटो कुरा वारेन बुफेटलाई एकदमै नराम्रो लाग्यो र उनलाई एकदमै मन परेन। उनले त्यो कम्पनीको अफरलाई तुरुन्त रिजेक्ट गरिदिए र बर्कसायर हाथवेको अरू पनि सेयर धम्माधम धेरै खरिद गर्न थाले। उनले त्यो बर्कसायर हाथवेको सेयर त्यति बेलासम्म खरिद गरिरहे जबसम्म कम्पनीको म्यानेजमेन्ट उनको हातमा आएको थिएन। जब कम्पनीको म्यानेजमेन्ट उनको हातमा आयो, त्यसपछि त्यो चिटर म्यानेजमेन्टलाई उनले त्यो कम्पनीबाट निकालिदिए। वारेन बुफेट जहिले पनि भन्ने गर्छन् कि इन्भेस्ट गर्ने बेला आफ्नो इमोसनलाई बाहिर राख्नुपर्छ। इमोसनलाई कहिले पनि इन्भेस्टमेन्ट गर्दाखेरि सँगै ल्याउनु हुँदैन। तर यो डिसिजन भने उनले आफ्नो इमोसनमा लिएका थिए, जुन कि एकदमै ठुलो गल्ती थियो। त्यसैले यो कुराबाट उनले पाठ सिके। 1969 मा उनले आफ्नो पार्टनरसिप बिजनेस बन्द गरिदिए। त्यो पार्टनरसिप फिर्म बेचिसकेपछि भने उनी बर्कसायर हाथवेको चेयरम्यान भए। त्यो बर्कसायर हाथवे भन्ने कम्पनीले टेक्सटाइल बिजनेसमा खासै राम्रो प्रगति गरिरहेका थिएन। त्यसैले अब वारेन बुफेटले त्यो बर्कसायर हाथवेलाई होल्डिङ कम्पनी बनाइदिए। होल्डिङ कम्पनी यानि कि त्यो कम्पनी जसले अरू कम्पनीको सेयरहरू खरिद गर्ने गर्दछ। यस्तो होल्डिङ कम्पनीले अलग अलग कम्पनीहरूमा इन्भेस्ट गर्ने गर्दछ। त्यसपछि त्यो बर्कसायर हाथवे भन्ने कम्पनीलाई उनले अलग अलग कम्पनीको सेयर खरिद गरेर राख्ने कम्पनी बनाइदिए। उनले बर्कसायर हाथवे मार्फत विभिन्न कम्पनीका सेयरहरू खरिद गरेका थिए, जस्तै कि वासिङटन पोस्ट, कोका-कोला, गैको यस्तै कम्पनीका सेयरहरू खरिद गरेका थिए। पछि उनले इन्सुरेन्स कम्पनीहरूलाई खरिद गरेर इन्सुरेन्स कम्पनीमा इन्भेस्ट गरेर इन्सुरेन्स कम्पनीको बिजनेस सुरु गरे। उनले त्यो बर्कसायर हाथवे भन्ने कम्पनीको जुन टेक्सटाइलको बिजनेस छ त्यसलाई बन्द गरिदिए। उनले पहिलोचोटि सेयर इन्भेस्टमेन्ट 11 वर्षको उमेरमा गरेका थिए। उनी भन्छन्, 11 वर्षभन्दा पहिला मैले आफ्नो टाइम वेस्ट गरिराखेको थिएँ र 11 वर्षपछि मैले आफ्नो टाइम सही रूपमा सदुपयोग गरेको छु। उनको बुवाको अफिसमा धेरै इन्भेस्टिङको किताबहरू थियो। उसले लगभग सबै किताबहरू पढेका थिए। त्यसैले गर्दा नै उसलाई इन्भेस्टिङको बारेमा नलेज भयो र उसले इन्भेस्टिङ गर्न थाल्यो। उनले आफ्नो पहिलो सेयर सिटिज एन्ड सर्भिस भन्ने कम्पनीको किनेका थिए। त्यति बेला त्यो सेयरको प्राइस $38 थियो। त्यो कम्पनीको सेयर उनले $38 मा आफ्नो र आफ्नो बहिनीको नाममा किनेका थिए। वारेन बुफेटले त्यो सेयर खरिद गरिसकेपछि, जुन उनले $38 मा खरिद गरेका थिए, त्यो सेयर $38 भन्दा पनि तल झर्न थाल्यो र तल झरेर त्यो सेयरको प्राइस $29 मा आइपुग्यो। $29 मा त्यो आइपुग्दा उनले त्यो सेयर भने बेचेनन्। केही समयपछि त्यो सेयरको प्राइस $40 पुग्यो र $40 पुग्न साथ उनले त्यो सेयरलाई बेचेर राम्रै प्रफिट कमाए भनेर सोच्न थाल्यो। तर केही समयपछि नै त्यो सेयरको प्राइस बढेर
$200 पुगेको थियो। वारेन बुफेट भन्छन् कि उसको त्यो पहिलो इन्भेस्टमेन्टमा धैर्यता इन्भेस्टमेन्टमा कतिको जरुरी छ भनेर। त्यसैले वारेन बुफेट जहिले पनि लङ टर्म इन्भेस्टमेन्टहरू मात्र गर्ने गर्दछन्। उनले वाशिङटन पोस्टको सेयर 1973 देखि खरिद गर्न सुरु गरेका थिए, जुन कम्पनीको सेयरमा उसलाई 9000% भन्दा पनि धेरै रिटर्न मिलेको थियो। तपाईँ इमेजिन गर्न सक्नुहुन्छ 9000%। यस्तै धेरै कम्पनीहरूमा उनलाई हजार% रिटर्न मिलेको थियो। वारेन बुफेट भन्छन् सेयर खरिद गर्नु भनेको त्यही कम्पनीको बिजनेस खरिद गर्नु जस्तै हो। त्यसैले वारेन बुफेट त्यही कम्पनीमा इन्भेस्ट गर्छन् जुन कम्पनीको बारेमा वारेन बुफेटलाई राम्रोसँग नलेज छ र जुन कम्पनीको बिजनेस सबै वारेन बुफेटले बुझेका छन्। उनको भनाइ छ कि बिजनेस बुझ्यो भने त्यो बिजनेसको इनडेप्थ एनालाइसिस गर्न सजिलो हुने गर्दछ। त्यसैगरी 1988 मा उनले कोका कोलाको सेयर खरिद गर्न सुरु गरेका थिए। लगभग सेयर खरिद गर्दा गर्दा उनले कोका कोलाको 7% स्टेक खरिद गरे। अहिलेसम्म पनि त्यो स्टक उनले होल्ड गरेर राखेका छन्, किनकि त्यो कम्पनी एकदमै प्रफिटेबल कम्पनी थियो। उनलाई कोक अहिले पनि मनपर्छ र उनी जहिले पनि कोक पिउँछन्। वारेन बुफेटले इन्भेस्टमेन्टबाट आएको डिभिडेन्ड अथवा प्रॉफिट उनले अर्को सेयरमा लगानी गर्ने गर्दछन्। उनको सक्सेसफुल इन्भेस्टमेन्ट जुन कि कोका कोला, वाशिङटन पोस्ट र रिङले च्युइङगम जुन कम्पनीहरूलाई उनले बच्चैदेखि सम्झेका थिए, बुझेका थिए। वारेन बुफे बच्चैदेखि वाशिङटन पोस्टहरू बेच्ने गर्दथे घर घरमा गएर, र घर घरमा गएर उनले कोका कोला र रिगले च्युइङगमहरू बेच्ने गर्दथे। त्यसैले वारेन बुफेलाई त्यो कम्पनी, त्यो प्रडक्टहरूको प्रडक्ट क्वालिटी, बिजनेस मोडल र कस्टमर लोयल्टी सबै कुराको विषयमा राम्रोसँग ज्ञान थियो। त्यसैले यो प्रडक्टहरूको ज्ञान वारेन बुफेलाई पछि गएर इन्भेस्ट गर्नमा धेरै नै काम आयो। आफ्नो एउटा बुकमा बेन्जामिन ग्राहमले भन्छन् इन्भेस्टिङ इज मोस्ट इन्टेलिजेन्ट वेन इट इज मोस्ट बिजनेस लाइक। र वारेन बुफेट भन्छन् कि यो 9वटा शब्द इन्भेस्ट र इन्भेस्टिङमा लेखिएका सबसे 9वटा इम्पोर्टेन्ट शब्दहरूमध्येका एक हुन्। वारेन बुफेटले प्रोफेसर बेन्जामिन ग्राहम र फिलिप फिसरको धेरैजसो फिलोसोफी जुन कि इन्भेस्टिङमा छ त्यसलाई फलो गरेका छन्। उनी भन्दछन् म 15% फिलिप फिसर र 85% बेन्जामिन ग्राहमको फिलोसोफीलाई फलो गर्दछु। प्रोफेसर बेन्जामिन ग्राहमको फिलोसोफीले यस्तो भन्दछ कि स्टकहरू अन्डर भ्यालु भएको बेलामा खरिद गर्नुपर्दछ, यानि कि जुन स्टक त्यसको भ्यालुभन्दा धेरै कम छ त्यति बेला त्यो स्टकलाई खरिद गर्नुपर्दछ। र मैले यो भिडियो बनाइराखेको बेलामा अहिले नेप्सेमा धेरै राम्रा राम्रा कम्पनीहरूको स्टक भ्यालु एकदमै कम छ। त्यसैगरी फिलिप फिसरको फिलोसोफीले क्वालिटी बिजनेसहरूमा इन्भेस्ट गर्नुपर्छ भनेर भन्ने गरेका छन्। त्यसैले वारेन बुफेटले दुवैको फिलोसोफीलाई मिक्स गरेर फलो गरेका छन्। उनको फिलोसोफी चाहिँ क्वालिटी बिजनेसको सेयरको भ्यालु एकदमै कम भएको बेला खरिद गर्नुपर्छ। उनले धेरैजसो इन्भेस्टमेन्ट जब रिसेसन पिरियड थियो तब गरेका छन् र जब कम्पनीको केही प्रब्लमहरू आएर सेयरको भ्यालु एकदमै कम भएका छन् राम्रा राम्रा कम्पनीहरूको, त्यति बेला उनले त्यो कम्पनीमा इन्भेस्ट गरेका छन्। यस्तै यस्तै परिस्थितिमा उनलाई राम्रो राम्रो कम्पनीहरूका सेयर एकदमै कम पैसामा खरिद गर्ने मौका मिलेको छ। आजकल बर्कसायर हाथवेको कम्पनीले 60 भन्दा बढी कम्पनीको सेयर्सहरू खरिद गरेर राखेका छन्। जहिले पनि वारेन बुफेटले इन्भेस्टमेन्ट गर्दाखेरि दुईटा रुल फलो गर्छन्। पहिलो रुल हो नेभर लुज मनी अनि दोस्रो रुल हो नेभर फर्गेट रुल नम्बर 1, यानि कि आफ्नो पैसा सेयर मार्केटमा कहिले पनि नगुमाउनु। वारेन बुफेट आफू सफल हुनुको तारिफ उसको पार्टनर
चार्ली मङ्गरलाई पनि दिने गर्दछन्। उनी जहिले पनि उसको पार्टनरको तारिफ गरेर थाक्दैनन्। वारेन बुफे धेरैजसो किताबहरू पढेर बिताउँछन्। दिनको 4-5 घण्टा उनी इन्भेस्टमेन्ट सम्बन्धी किताबहरू पढेर बिताउने गर्दछन्। वारेन बुफेको उमेर अहिले लगभग 81 सालको भएको छ। तैपनि उनी अहिले इन्भेस्टमेन्ट गर्दाखेरि लङ टर्मको इन्भेस्टमेन्टको बारेमा मात्र सोच्छन्। सानो हुँदाखेरि बुफेटले उसको बहिनीसँग भन्ने गर्थे कि एक दिन म यो दुनियाँको सबभन्दा धनी व्यक्ति बन्नेछु। र नभन्दै 2009 मा केही समयका लागि उनी विश्वकै सबभन्दा धनी व्यक्ति बनेका थिए र लगातार उनी टप 5 मा रहिआएका छन् विश्वको सबभन्दा धनी व्यक्तिहरूमध्ये। त्यति धेरै धनी हुँदा पनि उनी त्यही घरमा बस्छन् जुन घरमा वारेन बुफे पहिला बस्ने गर्दथे। वारेन बुफे आफ्नो कार आफै चलाउँछन्। कार चलाउनको लागि उनले ड्राइभर राखेका छैनन् र अहिलेसम्ममा उनले $46 बिलियन जति डोनेसन मात्र गरेका छन्। सोच्नुहोस्, डोनेसन नगरेको भए वारेन बुफेटको वेल्थ कति हुन्थ्यो। वारेन बुफेट दुनियाँको डोनेसन गर्ने व्यक्तिहरूमध्ये सबसे धेरै छन् र केही व्यक्तिहरू सोध्छन् कि वारेन बुफे यति धनी भएर पनि अहिले किन काम गर्नु पर्यो त। वारेन बुफे बिजनेस उनको आवश्यकताको लागि गर्ने गर्दैनन्। बिजनेस यानि कि शेयर मार्केटमा इन्भेस्टमेन्ट वारेन बुफेटको एउटा प्यासन नै हो। वारेन बुफे इन्भेस्टमेन्टलाई एकदमै इन्जोय गर्छन् र उनलाई इन्भेस्टमेन्ट र बिजनेस एकदमै मनपर्छ। वारेन बुफेले धेरैजसो सम्पत्ति 50 वर्षभन्दा पछि कमाएका हुन्। उनी भन्छन्, उमेर त मात्र नम्बर मात्र हो। यति धेरै बुढो भइसकेर पनि बर्कसायर ह्याथवे कम्पनी उनले राम्रैसँग चलाइराखेका छन्। साथीहरू, शेयर मार्केटका बादशाह वारेन बुफेटको यो जीवनीबाट तपाईले के सिक्नुभयो? कमेन्ट अवश्य पनि गर्नुहोला। भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक र शेयर पनि गरिदिनुहोला र यो भिडियो मन परेको खण्डमा यस्तै भिडियोहरू पाउनको लागि च्यानललाई सब्स्क्राइब अवश्य पनि गरिदिनुहोला। आजको लागि यति नै। तपाईको दिन शुभ रहोस्। धन्यवाद।